हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मैले आज हजुरहरुले क्युबेसिक हजुरहरुको मोबाइल वा ट्याब्लेटमा कसरी रन गर्न सक्नुहुन्छ वा त्यसमा प्रोग्रामिङ कसरी गर्न सक्नुहुन्छ भन्ने बताउन गइरहेको छु। पहिला त हजुरहरुले फ्रीबक्स भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यहाँ हजुरहरुले दुईटा फाइललाई डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा फ्रीबक्स भन्ने एप्लिकेसन भयो र एउटा चाहिँ क्युबेसिकको छुट्टै फाइल हुन्छ, त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो डाउनलोड गर्ने लिंक म दुईटा एप्लिकेसन र एउटा एप्लिकेसन फ्रीबक्सको डाउनलोड गर्ने लिंक र क्युबेसिकको फाइल डाउनलोड गर्ने लिंक म डिस्क्रिप्सनमा दिन्छु र ती सबै डाउनलोड गरिसकेपछि हजुरहरुले फ्रीबक्सलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ इजिली र डाउनलोड गरिसकेपछि फ्रीबक्सलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँ ओपन हुन थोरै टाइम लिन्छ। यसले ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तै हजुरहरुकोमा पनि यस्तै देखिन्छ र हजुरहरुले यहाँ पहिला MOUNT माउन्ट भनेर इन्टर हान्नुपर्ने हुन्छ। माउन्ट भनेर इन्टर हानिसकेपछि यहाँ द करेन्टली माउन्टेड डिभाइस आर भनेर लेखेको छ। डिभाइस टाइप भनेर सी, लोकल डिक्सनरी स्टोरेज एमुलेटेड 0 डाउनलोड भनेर लेखेको छ। यो हजुरहरुले यो लोकेसनलाई सम्झिनु पर्ने हुन्छ। यो 0 र डाउनलोडलाई सम्झिँदा हुन्छ। 0 भनेको इन्टरनल स्टोरेज हो र डाउनलोड भनेको फोल्डरको नाम हो र हाम्रो सबै फाइलहरु चाहिँ डाउनलोडमा राख्नुपर्ने हुन्छ, बल्ल मात्र रन हुन्छ यहाँ। र त्यो डाउनलोडमा राख्नको लागि डाउनलोडमा राख्ने फाइल भनेको हाम्रो क्युबेसिकको फाइल हो, जुन हजुरहरुले डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहुनेछ र डिस्क्रिप्सनबाट डाउनलोड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले डाउनलोड गरेर राखेको छु। यहाँ देख्न सक्नुहुन्छ qb.exe नाम छ। qb.exe लाई हजुरहरुले यहाँ मुभ गरेर मेरो डाउनलोड भन्ने फोल्डर छ। इन्टरनल स्टोरेज यो डिभाइस स्टोरेज हो, हजुरहरुले डिभाइस स्टोरेजको यदि हजुरहरुको एसडी कार्ड छैन भने डाइरेक्ट डिभाइस स्टोरेजकोमा राख्दिदा हुन्छ। मेरोमा एसडी कार्ड पनि छ, त्यो हुनाले त्यो थाहा पाउनको लागि माउन्ट भनेर लेखेको र माउन्टमा लेखिसकेपछि यहाँ हजुरहरुले फोल्डरको नाम पनि डाउनलोड भनेर लेखेको थियो र यहाँ मैले डाउनलोडमा क्लिक गर्छु। यदि हजुरहरुकोमा फरक नाम छ भने त्यही फोल्डर यहाँ हजुरहरुले खोज्नुपर्ने हुन्छ र त्यसैमा लगेर क्युबेसिकलाई पेस्ट गरिदिनु पर्ने हुन्छ वा डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले क्युबेसिकलाई यहाँ पेस्ट गरिसकेको छु। यदि क्युबेसिकलाई पेस्ट गरिसकेपछि हजुरहरुले फेरि फ्रीबक्समा आउनुपर्ने हुन्छ र त्यहाँ देख्न सक्नुहुन्छ यहाँ qb.exe नाम थियो त्यसको। यहाँ मैले पनि यहाँ qb.exe हान्दा बित्तिकै यहाँ हजुरहरुको क्युबेसिक रन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्युबेसिक रन भइसकेको छ र यहाँ हजुरहरुले ESCहरु कसरी हान्ने र ESC F1 F5 जुन सर्टकट कीहरु हुन्छ, जुन कम्प्युटरको किबोर्डमा मात्र अवेलेबल हुन्छ, त्यो कसरी टाइप गर्ने वा लेख्ने भन्ने झन्झट हुन सक्छ। त्यसको लागि चाहिँ हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा बिजुलीको जस्तो चिन्ह छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हजुरहरुको सबै मोबाइलमा नहुने बटन सबै दिएको छ। जस्तै अब यहाँ ESC प्रेस गर्नुपर्ने हुन्छ। ESC प्रेस गरिसकेपछि यहाँ हजुरहरुको CLS अब यहाँ हजुरहरुले आफ्नो प्रोग्रामिङ गर्न सक्नुहुन्छ। प्रोग्राम गरिसकेपछि यहाँ सेभ पनि गर्न सक्नुहुन्छ र सेभ चाहिँ सबै फाइलहरु हजुरहरुको त्यही डाउनलोड्समै हुन्छ। जुन हामीले माउन्ट लेख्दाखेरि जुन फोल्डर देखायो त्यही फोल्डरमा सेभ भएको हुन्छ र हजुरहरुको यहाँ माउस जस्तै यहाँ चलाउन पनि मिल्छ। हजुरहरुको ट्र्याक प्याड ल्यापटपहरुको ट्र्याक प्याड चलाए जस्तै यहाँ देख्न सक्नुहुन्छ माउस चल्छ र यहाँ हजुरहरुले रनमा क्लिक गर्नुपर्ने हुन्छ र स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ हेलो भन्ने प्रिन्ट भइसकेको छ। वा हजुरहरुले यही माथिको त्यो सर्टकट बटन त्यो बिजुली जस्तो देखाएको चिन्हमा गएर F5 हटाइदिनु भयो भने पनि यहाँ रन हुन्छ र यो चाहिँ हजुरहरुले यो प्रोग्रामिङ गर्नको लागि त यहाँ सजिलै सक्नुहुन्छ र यदि हजुरहरुले यो स्क्रिन सानो लाग्यो भने हजुरहरुले रोटेट गरेर पनि गर्न सक्नुहुन्छ। म एक्जाम्पल दिन्छु। यहाँ देख्न सक्नुहुन्छ मैले रोटेट गरेर चलाएको छु र यदि हजुरहरुको कुनै सेटिङहरु ओपन गर्नु पर्यो भने माथिबाट यसो तान्नुपर्ने हुन्छ र यहाँ फ्रीबक्सको यस्तै यतातिर सिम्बल दिएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो सिम्बलमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हजुरहरुको सबै सेटिङ हुन्छ। भर्चुअल किबोर्ड भन्ने छ, यहाँ सबै भर्चुअल किबोर्डहरु सबैले अन गर्नुपर्ने हुन्छ र हजुरहरुको यो ट्र्याकिङमा चाहिँ रिलेटिभ राख्नु होला। यदि हजुरहरुले रिलेटिभ सजिलो लाग्छ एब्सोल्युट राख्नु भयो भने हजुरहरुको जुन हजुरहरुले हात राख्नुहुन्छ त्यसको साइडमा देखाउँछ, त्यो हुनाले त्यसले हजुरहरुलाई गाह्रो हुन सक्छ र हजुरहरुले यसमा मोड्युलर प्रोग्रामिङ गर्नको लागि पनि सबै मोड्युलर प्रोग्रामिङका फाइलहरु सबै हजुरहरुले त्यही लोकल त्यो माउन्ट लेख्दाखेरि जुन फोल्डरमा हजुरहरुको नाम देखायो त्यो फोल्डरको नाम दियो त्यसैमा हजुरहरुले मोड्युलर प्रोग्रामिङका सबै फाइलहरु सेभ गर्नुपर्ने हुन्छ। आजको लागि भिडियो यति नै भयो। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि हजुरहरुलाई कुनै अरु भिडियोको बारेमा सजेसन चाहनुहुन्छ भने हजुरहरुले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। धन्यवाद।